उल्टाउन कसको हितमा खोज्नु भएको छ आफ्नो निहित हितमा खोज्नु भएको छ मन्त्रीले त्यो गरेको हो प्राविधिकले पनि त्यस्तो भएको होइन त्यस्तो केही पनि होइन कुरो के हो भन्दाखेरि अब नि यस्तो कार्य सम्पादन जनताको नजरमा कुरा गर्दैछु है यस्तो कार्य सम्पादन गर्ने मन्त्री लालबाबु पण्डित मन्त्रीबाट निकालिनु पर्ने अब नाम नलिउँ ना जो तपाईँकै क्याबिनेटमा त्यति बेलाको क्याबिनेटमा साह्रै आलोचित हुनुहुन्थ्यो उहाँ चाहिँ रहिरहनु रो भएको छ तपाईँले थाहा पाइसक्नुभयो होला उहाँको सर्वत्र आलोचना थियो उहाँको माथि समाउने मान्छे कोही भएर अडिनु अडिनुभयो या तपाईँ कोही नभएर त्यहाँबाट तपाईँ झर्नुभयो के हो यसको कारण लालबाबु पण्डित मन्त्रीबाट हट्दा पनि रुँदै हिँड्दैन उहाँ नै हो तपाईँले सोध्ने अधिकार हुँदैन प्रधानमन्त्रीज्यू म के कारण अयोग्य भएर हटेँ भनेर सोध्ने अधिकार हुँदैन काम राम्रो या नराम्रो भन्ने अरूको नजरमा परेर कुनै अर्थ छैन त्यो प्रधानमन्त्रीज्यूकै नजरमा पर्नुपर्छ छोरीले चाहिँ ढकढक गरेर भनिन् कि कि ड्याडी चाहिँ मन्त्रीमण्डल नयाँ बन्या छ केदार अङ्कलले चाहिँ मलाई केदार अङ्कल केदार म... घिमिरे माग्ने बुढाले मा, यसरी यो प्रश्नको जवाब मबाट पाउन सक्नुहुन्न किनभने यसको जवाब मात्र दिन सक्नुहुन्छ सामान्य प्रधानमन्त्री अनि छोरीले त्यतिखेर राति नै केदारजीलाई चाहिँ ल अङ्कल चाहिँ कोठा चाहिँ यसो चाहिँ खोजिदिनको निम्ति सहयोग गरिदिनुहोस् भनेर चाहिँ छोरीले त्यतिखेरै राति नै यसो त्यतिखेरै त्यतिखेर राति नै झन् झन् मलाई ला लाग्छ अनुमान लाग्छ पाउने बाह्र या बाह्र बजे थियो होला म काममा कमजोरी गरेको छु असफल छु भनेर लागेकै थिएन र त्यस कारणले प्रधानमन्त्रीजीले हटाउनु होला भन्ने मलाई लागेकै थियो दर्शकृन्द नमस्ते सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ सदाको सूत्र बहस जै आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानीका साथ उपस्थित भइसकेका छौँ हामी सूत्र बहसमा मूलत देशको राजनीतिक आर्थिक र सांस्कृतिक विषयमा केन्द्रित भएर कुरा गर्ने गर्छौँ आज हामी मुख्यतया देशको राजनीतिक अवस्था त्यसमाथि पनि वर्तमान सरकारको बारेमा कुरा गर्दैछौँ गएको दुई हजार चौहत्तर साल फागुन तिन गते केपी शर्मा ओलीको नेतृत्वमा एउटा शक्तिशाली दुई द्वितीयको सरकार बन्यो जनताले आशा गरेका थिए ओली सरकारले देशमा समृद्धि ल्याउनेछ र नेपालीलाई सुखी बनाउनेछ त्यही अनुसार ओलीको मन्त्रीमण्डल पनि तयार भयो तर दुई वर्ष पुग्दा नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्त्री परिषदका केही मन्त्रीहरूलाई हटाएर नयाँ मन्त्री थप्नुभएको छ त्यो पनि जनतामाझ यसअघि निकै लोकप्रिय काम गरेर जनप्रिय बनेका केही मन्त्रीहरू हट्दाखेरि अहिले जनमानसमा एक प्र एक प्रकारको निराशा उत्पन्न भएको छ के साँच्चिकै केपी शर्मा ओलीले अब फेरेका मन्त्रीहरूबाट देशमा समृद्धि र सुखी नेपालीको नारालाई सफल बनाउन सक्लान् यसअघि निकै चर्चा परिचर्चामा रहेका त्यो पनि काम गरेर त्यस्ता मन्त्रीहरू हटाइसकेपछि अहिले थपिएका मन्त्रीहरूबाट के समृद्धि सम्भव संद्ध छ त यो विषयमा केन्द्रित भएर हामी आजको सूत्र बहसमा छलफल गर्नेछौँ आजको सूत्र बहसमा गएको बुधबार साँझ मात्र मन्त्रीबाट हटाइनुभएका यसअघि सुशील कोइरालाको पालामा सामान्य प्रशासन मन्त्री हुँदाखेरि पनि अत्यन्तै चर्चा कमाउनु भएका र त्यति बेला ग्रिन कार्ड कर्मचारीहरूले ग्रिन कार्ड लिने विषयमा उहाँले निकै नै त्यो विषयमा काम गरेर र ग्रिन कार्ड लिनेहरूलाई कारवाही गरेर जनताको माझबाट वा वा कमाउनु भएको थियो निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित आजको सूत्र बहसमा हुनुहुन्छ म आजको सूत्र बहसमा सबभन्दा पहिले निवर्तमान मन्त्री पण्डितलाई स्वागत गर्छु लालबाबुजी सूत्र बहसमा स्वागत छ यसअघि सुशील कोइरालाको पालामा सामान्य प्रशासन मन्त्री हुँदाखेरि पनि अत्यन्तै चर्चा कमाउनु भएको र सुशील कोइरालाको पालामा कमाएको चर्चा प्र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पनि कमाउनु भएकै थियो सर्वत्र <laughs> तपाईँको हाई थियो र तपाईँले काम पनि गर्नुभयो जो सबैभन्दा चर्चित त ग्रिन कार्डधारीहरूलाई तपाईँले गरेको कारबाही नै त्यति बेलाको सबैभन्दा जनप्रिय काम थियो त्यस्तो काम गरेको त्यस्तो हाई हाई भएको मान्छे केपी शर्मा ओलीकै दोस्रो प्रधानमन्त्रीत्व कालमा दुई वर्षमै मन्त्रीबाट हटाइनु पर्यो यसको चाहिँ कारण के थियो जति बेला लालबाबु पण्डितप्रति जनताहरूको आशा एकदमै थियो र लालबाबु पण्डित जनताको काम गर्ने मान्छे हो भन्ने चिनिँदा चिनिँदै किन तपाईँ हट्नु पर्यो मन्त्रीबाट म त्यतिखेर को गभर्मेन्टमा संयुक्त सरकारमा उन्नाइस महिना बाह्र दिन मन्त्री थिएँ र त्यतिखेर सामान्य प्रशासन मन्त्री थिएँ त्यतिखेर प्रशासनभित्र रहेको विसङ्गति विकृतिहरूलाई हटाउन र मुलुकलाई अगाडि बढाउनको निम्ति मैले पहल कदमी लिएँ जुन कुरा कि सार्वजनिक नै छ जनताको बिचमा कतिपय राजनेताहरूले त्यतिखेर पनि अस्वीकार गरेका विषयहरू मैले अगाडि सारेको र जनताको बिचमा त्यो स्वीकार योग्य भएर लोकप्रिय विषयवस्तु पनि बन्यो र त्यसले मलाई नयाँ स्तरमा पहिचान पनि दियो र ऊर्जा पनि थप्यो अब गएको चुनावमा सबभन्दा कठिन निर्वाचन क्षेत्रबाट मैले चुनाव जितेर आएको हुँ रा र जितेर आइसके पश्चात म कसैलाई मन्त्री बनाइदिनको निम्ति कहिल्यै मैले भनिनँ तर पहिलो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली ओलीजीको शपथ ग्रहणकै दिन मलाई पर्खेर मन्त्रीमण्डलमा शपथ ग्रहण गराउनको निम्ति झन्डै पैँतालिस मिनट पर्खेर मलाई थाहा पनि नभएको बेलामा बाहिरै भएको बेलामा त्यही दिन शपथ ग्रहण गरेर मन्त्रीको जिम्मेवारी लिए त्यति बेला पनि तपाईँलाई कस्तो भयो मैले अलिकति कुरा काटेँ त्यति बेला पनि माधव नेपाल र केपी ओलीको कुरा नमिल्दा तपाईँ मन्त्री हुन पाउनु भएको थिएन पछि माधव नेपालको जोडबलमा तपाईँलाई मन्त्री गराइयो भन्ने पनि हल्ला चल्यो त्यो चाहिँ के थियो त्यति बेला हल्लाको पछाडि म जान्दिनँ तर जबसम्म प्रधानमन्त्रीज्यूले चाहनुहुन्न तबसम्म कुनै मन्त्री मन्त्री बन्न सक्दैन वा मन्त्री मण्डलमा रहिराख्न सक्दैन त्यो बेला कसैको जोडबलमा तपाईँ बन्नु भएको थियो अब मलाई आन्तरिक कुरा थाहा छैन तर म चाहिँ पहिलो जुन दिन सामान्य प्रधानमन्त्रीजीले शपथ लिनुभयो उहाँको लगत्तै मैले शपथ लिएँ हुँ त्यतिखेर जनसङ्ख्या तथा वातावरण मन्त्रालय मेरो जिम्मेवारीमा थियो पछि त्यसको एक महिनापछि मलाई यो मन्त्रालय व्यापक छलफल भएर दिनुभएको झनै चार घन्टा मैले यो मन्त्रालय भइगयो मेरो अनुभव छँदैछ अरू मन्त्रालय चलाउँछु भन्दा होइन यो यो तपाईँले ले, कठिन काम भएको मन्त्रालय भएकोले तपाईँले जिम्मेवारी लिनै पर्छ लिनुहोस् र यसबाट नै मलाई सफल असफल बनाउने कुरामा सहयोग पुग्छ भन्ने भएपछि मैले चाहिँ हुन्छ भन्ने चा लिएर अनि यो मन्त्रीमण्डलमा यो मन्त्रालय सम्हालिसकेपछि पहिलो पटक मुलुकलाई सङ्घीयतामा केन्द्रीय प्रणालीबाट सङ्घीयतामा रूपान्तरण गर्नु तपाईँलाई सबैभन्दा चुनौती नै त्यही थियो किनभने यसअघि थिएन थिएन यसपटक थियो यसपटक पहिलो मेरो के जिम्मेवारी थियो भने काम चलाउ अवस्थामा देशको तिनै थी तहको सङ्घ प्रदेश र स्थानीय तहको कार्यालयहरूको सङ्गठन संरचना तयार गर्नु थियो त्यो दुई वर्षमा तपाईँले गर्न सक्नुभयो सक्नु भएन तपाईँलाई लाग्यो त त्यो त मैले मन्त्रीमण्डलमा म आएको पाँचौँ महिनामा यो काम सम्पन्न गरे तर सधैँभरि के समाचारहरू सम्प्रेषित भयो भने लालबाबु पण्डित असफल भए हिजो चाहिने त्यस्तो हाई हाई भएका लालबाबु पण्डित यो समायोजनमा प्रदेश स्थानीय तह र सङ्घमा कर्मचारी समायोजन गर्न पुरै असफल भयो यहाँ यहाँनिर कुरा के हो भने सङ्गठन संरचना तयार भयो त्यसपछि समायोजन जुन संविधानले भनेको छ तिन तहमा केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्र सेवकलाई एक किसिमले विभाजन गरेर अनि समायोजन गरेर कामलाई अगाडि बढाउने भन्ने संविधानमै व्यवस्था छ त्यही अनुरूप अध्यादेश पनि आयो पहिला ऐन बनेको थियो त्यो ऐन अधुरो भएकोले गर्दाखेरि पूर्ण बनाउनको निम्ति अध्यादेश ल्याइयो र अध्यादेशलाई ऐनमा रूपान्तरण गरियो त्यसपछि नेपालमा पहिलोपटक सफ्टवेयरको विकास गरिकन इच्छा बुझ्ने काम पनि भयो र त्यो इच्छा बुझ्ने काम भइसकेपछि अनुसार तिनै तहमा राष्ट्र सेवकलाई समायोजनको काम गरियो समायोजन गर्दाखेरि हो कतिलाई चित्त नबुझेको हुनसक्छ किन चित्त बुझेको हुन सक्दैन भने उहाँहरूले उठाउनुहुन्छ हामी त केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्र सेवा अब मुलुकमा केन्द्रीय प्रणाली मात्र छ र यही यहाँनिर दुईवटा सवाल उठ्थ्यो केन्द्रलाई आवश्यक पर्ने कर्मचारी राखेर रा? कि बाँकीलाई घर जाऊ भनेर विदा गर्नु पर्थ्यो या संविधान अनुरूप जुन समायोजन भनिया छ त्यो समायोजन मार्फत प्रदेश र स्थानीयमा काम गर्न पठाउनु पर्थ्यो त्यसै कारणले समायोजन ऐन संविधान अनुसार तिन तहमा केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्र सेवकलाई काममा लगाउने काम हो यहीँनिर तपाईँमा यहीँनिर आरोप किन आउँछ भने काठमाडौँमा भन्दा बाहिर म जान्न गणतन्त्र लोकतन्त्र आइसकेपछि पनि जनताको बिचमा काम गर्न जानुपर्छ र काम नगरीकन बस्न पाए क्या स्वाद हुन्छ तर जनताको कर ट्याक्सबाट उठेको रकमबाट सेवा सुविधा लिनेले जनताको बिचमा सेवा नदिने हो भने त्यो राष्ट्रसेवक कसरी हुन्छ तपाईँले त्यसै पर... कार... कारण त्यसै कारणले के हो भन्दाखेरि केही काम चोरहरू काम गर्न नचाहनेहरू उपत्यकामा मात्र रमाउन चाहने उपत्यकाभन्दा रमा उपत्य बाहिर देश हो भने नसम्झिने र काम नभए पनि सेवा सुविधा बढाएर भए पनि निरन्तर दिइराख्नु पर्ने हुन्छ नि जसलाई असर पर्यो उनीहरूले आरोप लगाए भन्नुभयो तपाईँले लगाए तर उनीहरूको आरोप तर के छ भने तपाईँले यति तर्क गरिरहँदा केहीले के भन्छन् भने प्रशासन सेवालाई मात्रै प्राथमिकता दिनुभयो अरू सेवालाई चाहिने पुरै चाहिने इग्नोर गर्नुभयो मन्त्रीज्यूले प्रशासन सेवामा मात्रै उहाँको ध्यान गयो समाज समायोजनमा भन्छन् क्या त्यो के हो त्यो वास्तवमा जस्तो के हो भने सबभन्दा धेरै राष्ट्रिय सेवक प्रशासन सेवामा छ नि अनि सिडिओको समायोजन के हुन्छ सिडिओको समायोजन हुन्छ किनभने त्योभन्दा मुनिको त होला नि त जस्तै प्रशासन सेवामा तपाईँले कर्मचारी चाहिँ धेरै कर्मचारी हटाउने गरी चाहिँ सिट समायोजन गर्नुभयो भएन होइन त्यस्तो के हो भने दरबन्दी जिल्ला प्रशासन सङ्घीय दरबन्दी हो भन्सार सङ्घीय दरबन्दी हो सङ्घीय दरबन्दी हो नि त परराष्ट्र सङ्घीय दरबन्दी हो सङ्घीय दरबन्दी हो नि किनभने त्यसको तल छैन जसको संघीय कार्यालय मात्रै छ तिनीहरूको समायोजन त कसरी हुन्छ र प्रदेशमा छैन ती कहाँ छ र भन्सारको कारणले हुँदैन प्रदेश प्रदेशमा हुँदैन त्यो सङ्घ अन्तर्गतै हो सङ्घको सङ्घमा त्यो तपाईँले ठिक छ त्यो चाहिँ प्रदेशमा स्थानीय उदाहरण दिएर हुन्छ परराष्ट्रलाई खोइ समायोजन गरेको भन्ने उदाहरण दिएर हुन्छ अदालतलाई खोइ समायोजन गरेको र भनेर उदाहरण त्यसरी समायोजन गर्दा पनि र खर्दाबालाई मात्रै तपाईँले प्रदेशमा पठाउनु भयो भनेर पनि भन्छन् माथिल्लो तहका कर्मचारी छुनु भएन होइन जस्तो भनौँ टोटल कर्मचारीमा दस हजार पनि पुग्दैन अफिसरहरू अनि अनि अफिसर नन अफिसरको सङ्ख्या धेरै अफिसरको सङ्ख्या थोरै भएपछि अनि सङ्ख्यासँग तुलना गरेर हुन्छ र त्यो त हुँदैन नि नन अफिसरको सङ्ख्या र अफिसरको सङ्ख्यासँग तुलना गरेर हुँदैन अनि अर्को जुन सङ्घीय संरचनाभित्र मात्र त्यो कार्यालय छ त्यो कार्यालय र र त्यसपछि प्रदेश र स्थानीयमा गएका कार्यालयहरूको बिचको तुलना गरेर हुन्छ सबभन्दा बढी अहिले राष्ट्र सेवक कहाँ छ दरबन्दी कहाँ छ भन्ने हो भने त स्थानीयमा छ स्थानीयमा छ त्यसपछि सङ्घमा छ र त्यसपछि मात्र प्रदेशमा छ अनि प्राविधिक कर, प्राविधिक कर्मचारी छन् नि जुन तिनीहरूलाई पनि समायोजन जबरजस्ती गरियो उनीहरूलाई जबरजस्ती पेलियो माथिल्लो तहका चाहिँ अघि भने नि मैले प्रशासनकालाई चाहिँ मजाले चाहिँ जहाँ रोज्छन् त्यहीँ दियो भन्ने आरोप लाग्यो क्या यसमा एउटा के नहीं, नहीं, नहीं। कुरा प्राविधिकले पनि त्यस्तो भएको होइन त्यस्तो केही पनि होइन कुरो के हो भन्दाखेरि सङ्गठन संरचनाभन्दा जुन जुन मन्त्रालय अन्तर्गतको जुन प्रस्ताव आयो प्रदेशमा जुन जुन कार्यालयहरूको प्रस्ताव आयो स्थानीयको निम्ति जुन जुन संरचना तयार भयो जुन संरचना तयार भएको छ त्यहाँ ओभरल्याप हुने गरिकन त कर्मचारी राख्न मिल मिल्दैन नि मिल्दैन त्यसकारण सङ्घमा बढी भएका कर्मचारीहरूलाई परदेशमा जाने र परदेशमा भएकोलाई स्थानीयमा पठाउने प पर सङ्घबाट परदेश र स्थानीयमा पठाउने अहिले लोकसेवा आयोगको पहिलो विज्ञापन जुन नौ हजार एक सय एकसाठी खुल्यो किन स्थानीयको खोल्यो सबभन्दा बढी चाहिँ स्थानीयमा छ होइन अहिले पनि चर्को आवाज संसददेखि लिएर सबै ठाउँमा के छ भने सङ्घमा बढी कर्मचारी भयो सङ्घको कर्मचारीलाई अझै तलब पठाउँ भने एकतिर उठ्ने अर्कोतिर के हो हो भन्ने हो भने सङ्घमा बस्न पाइ राज्यकै चेपुवामै कर्मचारीबाट पनि चेपुआमा पर्नुभयो कर्मचारी युनियनका नेताहरूबाट पनि चेपुआमा पर्नु भयो काम त गर्नु गाह्रो भयो होला नि त युनियनका नेताहरूले तपाईँले बहिष्कार गर्ने सम्मको कुरा गरे हो उहाँहरूले समायोजनको विरोध गर्नु हो समायोजनको विरोध गर्नु भनेको संविधानको विरोध गर्नु हो केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा तिन तहमा जान्नु भन्नुको मतलब के हो भने परिवर्तनलाई अस्वीकार गर्नु हो अनि तपाईँले खारेजीको समेत कुरा उठाउनुभयो यी चाहिँ युनियनहरू खारेज गर्नुपर्छ निजामती व्यवस्था त्यस्तो गर्नुपर्छ भन्ने कुरा उठाउनु भयो आरोप थियो यो गलत कुरा हो मैले उठाएको कुरा के हो भने ट्रेड युनियन चाहिन्छ ट्रेड युनियन भित्र हुर्किएको विसङ्गति र विकृति सरुवा प्रमोसनमा ट्रेड युनियनको भूमिका आवश्यक छैन नीति निर्माणमा ट्रेड युनियनको भूमिका आवश्यक छ र ड्युटी आवरमा ट्रेड युनियनले कुनै पनि छुट पाउनु हुँदैन हो ड्युटी चाहिँ प्रमुख कुरा हो ड्युटी गरेर अफ टाइममा ट्रेड युनियन हुनुपर्छ छुट्टीको विषय उसमा ट्रेड युनियन हुनुपर्छ ट्रेड युनियन खारिजको अनि नि मन्त्रीज्यूले चाहिँ त्यति बेला मन्त्री हुँदाखेरि अर्ध न्यायिक व्यवस्थाहरूलाई अस्त व्यस्त पार्ने काम गर्नुभयो अरे प्रदेशमा जबरजस्ती पठाएर जस्तै वन कार्यालयकै कुरा गरौँ न यो वन कार्यालय त अर्ध न्यायाधिकको होइन अर्ध न्यायिक संस्था एउटा कुरा के बुझ्नु पऱ्यो भने क्षेत्र संविधानले जसको जहाँ तोक दिएको छ त्यहाँ त पठाउनु पर्यो पठाउनु पर्यो मैले पठाउने होइन नि त्यो त संसदले पास गरेको जे छ क्याबिनेटले जे पास गरेको छ त्यो अनुरूप भन्ने हो मेरो व्यक्तिगत चाहनाले चल्छ चा। तर प्रदेशलाई त्यसरी बनाउने संवैधानिक अधि अधिकार छैन भन्ने कुरा पनि उठाइरहेछन् क्या त्यो अर्ध व्यवस्था भएका संस्थाहरूलाई हिजो अर्ध न्यायिक अधिकार हो अहिलेको तर अहिलेको संविधानले जुन वनको कार्यक्षेत्र प्रदेशमा गयो त अब कार्यालय चाहिँ केन्द्रमा रहने काम चाहिँ प्रदेशमा जाने भन्ने हुन्छ त्यही भएर पठाउनु भएको तपाईँले त्यही भएर त्यही अनुरूप सङ्गठन संरचना परेको संविधानमा कतिपय कुरा चेन्ज गर्नु छ चेन्जको आवश्यकता होला तर अहिले चेन्ज त भएको छैन अहिले जे छ त्यसलाई मानेर जानुपर्ने स्थिति हुन्छ त्यस कारणले कर्मचारी चाहिँ म चाहिँ तल जान्न भन्नेको एउटा सङ्केत यो कार्यालय तल जाने काम तल जाने म चाहिँ जान्न भन्ने तर यही कारणले गर्दाखेरि वनका कतिपय मुद्दाहरू अहिलेसम्म पनि अस्त व्यस्त छन् सम्बन्धी फैसला गर्न एकदमै गाह्रो भएको छ भनेर कर्मचारीहरूले पीडा पोखिरहेको छ त्यो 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 जिम्मेवारीको बाटो फुकाउने काम भएको छ भएको छ कसरी गर्नु अहिले पनि यहाँहरूले हेर्नुहोस् पछिल्लो अवधि संविधानसँग बाजियो भनेर ऐन जुन बन्यो बन ऐन बन्यो त्यसको बारेमा सर्वोच्चमा मुद्दा पऱ्यो अहिले पर्दै सरकारले नै सर्वोच्चमा मुद्दा दियो यो त्यस कारणले काम जहाँ जान्छ कार्यालय पनि त्यहाँ जान्छ अनि कार्यालयमा काम गर्ने पनि त्यहीँ जान्छ नि यो सामान्य वन्यजन्तु सम्बन्धी अब एउटा कुरा अहिले म डेडा सर्नु छ यहाँ हेर्नुहोस् त अस्तव्यस्त अस्तव्यस्त हुन्छ कि हुँदैन एउटा प्रणालीबाट अर्को प्रणालीमा जाँदाखेरि सहज हुन्छ तर देखाउन सक्नु भएन भने यही आरोप केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भएका मुलुक हेर्नुहोस् यही कर्मचारी समायोजन दक्षिण अफ्रिकाले अहिलेसम्म गर्न सकेका छैन कति वर्ष भन्ने संहिता भएको यही सामान्य रूपमा व्यवस्थापन गर्न भारतमा साढे पाँच वर्ष लागेको थियो कतिपय मुलुकमा तिन तिनवटा प्रधानमन्त्री फेरिया छन् समायोजन गर्दा तर अहिले मूल काम सकिसकेर थोरै केही गुनासोहरू रहेको पनि सम्बोधन भइसकेर अनि तैपनि मनको बह चाहिँ अहिले पनि केही राष्ट्र सेवकमा छ रहन्छ मनको मन कहिले कहिले कता कता अनि छ अनि अर्को आरोप पनि छ क्या तपाईँलाई जस्तो आर्थिक चलखेल गर्न सक्ने चाहिँ कार्यालयमा सेवा समूहमा चाहिँ राजस्व समूह जस्तै कुरा गरौँ न त्यहाँ चाहिँ तपाईँले विशेष चासो दिनुभयो अरे समायोजन गर्नलाई अनि त्यहाँ ठुलो आर्थिक चलखेल पनि भयो अरे त्यो चलखेलमा मन्त्रीज्यू पनि संलग्न हुनुभयो भनेर आरोप लगाउँछन् क्या त्यही भएर तपाईँले चौधजनाको विषय हो चौधजना परदेशमा जानु हुँदैन के केन्द्रमा राख्ने निर्णय मन्त्रीले गरेको हो कि प्रदेशमै ना आर्थिक चलखेलमा फसेर मन्त्रीले गर्यो भन्छन् उनीहरू आरोप लगाउँछन् केन्द्रबाट प्रदेशमा पठाउनको निम्ति आर्थिक चलखेल हुन्छ हो उनीहरूलाई जवाब दिनुहोस् त आज हो कि उहाँहरूको गलत आरोप के हो भने उहाँहरूको चाहना म केन्द्रमा मात्रै बस्न पाउँ निर्णयमा समायोजनमा उहाँहरू प्रदेशमा पर्नु भएको छ उहाँहरूले त्यो प्रदेशको निर्णयलाई उल्टाउन खोज्नु भएको छ उल्टाउन कसको हितमा खोज्नु भएको छ आफ्नो निहित हितमा खोज्नु भएको छ मन्त्रीले त्यो गरेको हो मन्त्रीले गरेको भए चलखेल भयो भन्नुहुन्थ्यो जुन निर्णय नै गरेका छैन भने त्यो मिथ्या आरोप हो कि होइन त्यसरी जोडेर तपाईँ माथि खोज्नु खनिनुको कुनै अर्थ छैन जहाँ दरबन्दी छैन त्यहाँ कर्मचारी कसरी रहन्छ जो आर्थिक चलखेल पटक्कै भएको छैन कुनै पनि हालतमा छैन र छ भने तपाईँहरूले उजागर गर्नु उजागर गर्नु तर अब ऊ कोही कोही कर्मचारीले भने भनेर लोकतन्त्र र गणतन्त्रमा पनि कर्मचारीले काम गर्नुपर्ने भयो त्यसो भए लोकतन्त्र र गणतन्त्रमा कर्मचारी हुँदैन भन्नु पर्यो नि त त्यसकारण यी मिथ्या आरोपहरूको पछाडि लाग्नुको कुनै अर्थ अनि मन्त्रीज्यूले आफ्नो कार्यकालमा जो स्थानीय र प्रदेश तहमा पठाइएका कर्मचारी छन् उनीहरूको वृत्ति विकास रोक्नलाई नीतिगत नै कार्यक्रम ल्याउनुभयो अरे वृत्ति विकासमा रोक्न चाहिँ तपाईँ अगाडि नै सर्नु अग्रसर हुनुभयो पनि भन्छ त्यस्तो गर्नुभएको मैले सबै सबै स्टेजबाट निर्णयमा अहिले प्रस्तावित ऐनमा सबै ठाउँमा सबै वृत्ति विकासको ढोका खुला छ त्यो रोक्ने काम पटक्कै गर्नु भएन वृत्ति विकास भनेको के हो भने प्रमोसन त्यही रोक्नुभयो भन्छन् होइन पर्मोसनको सबै ढोका खुला छ स्थानीयमा गएका सङ्घमा पनि प्रमोसन भएर आउँछन् कारदेशमा पनि प्रमोसन भएर आउँछन् तर समायोजन भनेको सरुवा होइन सरुवा होइन पहिला केन्द्र जस्तै सरुवा भइराख्नु एक ठाउँबाट सरुवा भएर अर्को ठाउँ गएको भने त्यो बुझिँदैन त्यो हुँदैन त्यो केमा हुन्छ भने त्यो प्यारी फेरिभित्र सरुवा हुन्छ जस्तै सङ्घमा गयो भने के प्रदेशमा गयो भने मात्रै भयो हो जस्तो पाँच नम्बर प्रदेशको छ नम्बरमा सरुवा भएर जान पाएन पाएन तर अहिले के व्यवस्था समायोजनमा भएको बेलामा के गरिदिएका छौँ भने कसैलाई पाँच नम्बरमा अहिले हुनुहुन्छ भने उहाँलाई इच्छा छ नम्बरमा लाग्यो इच्छा छ नम्बरमा लाग्यो भने छ नम्बरमा ठाउँ खाली छ भने छ नम्बरमा म हाजिर गराउन तयार छु भन्यो भने निकै पापट बेल्नु पर्ला सम्भव पाँच नम्बरले छोड्छु भन्यो भने किनभने अब त प्रदेशको अलग अलग प्रदेशको कर्मचारी हुने भयो नि त्यसका अलग अलग प्रदेशको हुने भएपछि सङ्घबाट समायोजन भएकालाई त्यो एउटा अथोरिटी के हो भने दुइटै मिलेर आउनुहुन्छ भने सरकार किन बाधा बाधाको त्यो त काम जस्तै नि मैले उदाहरण भने अहिले थुप्रै भएको छ जस्तो कञ्चनपुरको मान्छेले झापाबाट नाम निकाले छ मानौ ऊ झापामा कार्यरत भयो झापामा समायोजन भयो अब त्यो कहिले कञ्चनपुर जान पाउला त झापा त प्रदेश एक पर्यो कञ्चनपुर त प्रदेश सात पर्यो अब त्यो सधैँभरि झापामा दुइटैले लिने र दिनेले तयार भएर ठाउँ खाली छ भने हुन्छ त्यो त धेरै अप्ठ्यारो काम होला त अब अब के गर्ने यो त एकदमै पारे जस्तो कुनै अप्ठ्यारो पर्ने श्रीमान एकतिर होला श्रीमती अर्कोतिर होला त्यो पनि समायोजनमा सम्भव भएसम्म मिलाइदिने काम भएको छ सम्भव भए सम्भव भएपछि त्यो शब्दले अलिकति अप्ठ्यारो कानुनी रूपमा नै त्यही छ जुन कार्यालयमा श्रीमान छ त्यही कार्यालयमा चाहिँ श्रीमतीको कसरी हुन्छ किन एकै ठाउँमा हुँदैन कोही प्रहरीमा हुनुहुन्छ कोही नि श्रीमती निजामतीमा श्रीमान प्रहरीमा हुनुहुन्छ कार्यक्षेत्रै फरक हो कोही स्वास्थ्यमा हुनुहुन्छ कोही प्रहरीमा हुने स्थिति छ त्यो कार्यक्षेत्रै फरक हो त्यो भनेको सम्भव भएसम्म मिलाइदिने अनि नि तपाईँले आफ्नो मन्त्रित्व कालभरि यो दुई वर्षभरि उच्च तहका कर्मचारीको फेभरमा काम गर्नुभयो निम्न तहका व्यवस्था गर्नुभयो उनीहरूलाई कुनै पनि वास्ता पस्ता नगरेर उनीहरूलाई चाहिँ एउटा सौतेनी व्यवहार गर्नुभयो भन्ने पनि अर्को एउटा आरोप छ क्या तपाईँलाई थाहा छ कि केही महिना अगाडि उच्च तहका कर्मचारीहरू प्रदेशमा जान नमानेर हामीले एउटै क्याबिनेट निर्णय गरेर वरिष्ठताको आधारमा सम्पूर्णलाई पठायौँ कि पठाएन तर किन भन्छ नि त यो निम्न तहका कर्मचारीहरू आफ्नो कुरा राख्नको निम्ति सत्य कुरा राख्दैन र रा झुठो कुराको सहारा लिएर आफू बलियो हुन खोज्छ अब नि तपाईँको कुरा सुन्दाखेरि तपाईँले लागि हितमा निकै काम गर्नु भएको रहेछ यति काम गर्ने मन्त्रीलाई वर्तमान प्रधानमन्त्रीले हटाएर अर्को मन्त्री ल्याउनुको अर्थ चाहिँ के हुन्छ त मन्त्रीज्यू निवर्तमान मन्त्रीज्यू अब काम राम्रो या नराम्रो भन्ने अरूको नजरमा परेर कुनै अर्थ छैन त्यो प्रधानमन्त्रीज्यूकै नजरमा पर्नुपर्छ कि यो मन्त्रीले काम गर्यो यो मन्त्रीले गरेन किन मैले भन्न खोजेको हो भने निर्णायकको को आधिकारिक व्यक्ति सामान्य प्रधानमन्त्रीज्यू नै हो अर्को कुरा के हो भने सामान्य प्रधानमन्त्रीज्यूले चाहे अन्तर्राष्ट्रिय मञ्चमा बोल्दा चाहे यहाँ सैनिक मञ्चबाट बोल्दा वा विभिन्न सभा समारोहमा बोल्दा के भन्नुभएको छ जटिल र कठिन परिस्थितिको बिच पनि समायोजनको काम सम्पन्न भएको छ त्यो तपाईँलाई गौरव लाग्छ गौरव लाग्छ ठिक छ अनि र अर्को यहीसँग जोड्छु राष्ट्र सेवकको आवश्यकतालाई हेरिकन विरोधको बावजुद लोकसेवा आयोग विज्ञापन गरेर जनप्रतिनिधिको मागलाई स्थानीय तहको मागलाई सम्बोधन गर्ने गरिकन अनि विज्ञापन निस्केर अहिले धमाधम जाँदा विज्ञापनको कारण एउटा कार्यक्रममा तपाईँमाथि हुल हुज्जत पनि भयो नि त भएको हो नि त्यो जनजातिहरूले त तपाईँमाथि आक्रमणको प्रयास पनि गरे मन्त्री हुँदा हुँदै कानुनी रूपमा बाहेक मन्त्रीले अरू के गर्न सक्छ कानुन विपरीत निर्णय गर्नु जनजाति विरोधी मधेसी विरोधी काम गर्नुभएछ नि त लोकसेवामा तपाईँले त्यही भएर तपाईँमाथि आक्रमण भयो अनि अहिले लोकसेवा आयोगमा जनजाति मधेसी दलित पिछ्रिएको क्षेत्र सबले फार्म भर्या छन् कि छैनन् त्यति बेला किन विरोध भयो त तपाईँको त्यो के हो भन्दाखेरि कोटाको मात्रा बढाउनु पर्छ भन्ने र हो त्यस कारणले गर्दाखेरि त्यो विरोधको कानुनी रूपमा अर्थ थिएन राजनीतिक रूपमा आफ्नो पहिचान देखाउन खोज्नु भएकोले गर्दाखेरि पहिचान देखाउन खोज्नेलाई मैले अरू के भन्न छ अब नि यस्तो कार्य सम्पादन जनताको नजरमा कुरा गर्दैछु है यस्तो कार्य सम्पादन गर्ने मन्त्री लालबाबु पण्डित मन्त्रीबाट निकालिनु पर्ने अब नाम नलिउँ ना जो तपाईँकै क्याबिनेटमा त्यति बेलाको क्याबिनेटमा साह्रै आलोचित हुनुहुन्थ्यो उहाँ चाहिँ रहिरहनु भएको छ तपाईँले थाहा पाइसक्नुभयो होला उहाँको सर्वत्र आलोचना थियो उहाँको माथि समाउने मान्छे कोही भएर अडिनु भयो या तपाईँ कोही नभएर त्यहाँबाट तपाईँ झर्नुभयो के बाता आ, हो यसको कारण प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यू कोबाट केबाट प्रभावित हुनुभयो मलाई भन्नु छैन मनमा गुनासो त होला नि तपाईँको मेरो के हो भने कार्य सम्पादन मूल्याङ्कनमा पछि परेको लालबाबु पण्डित होइन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय होइन तर के मजबुरीमा पर्नुभयो सामान्य प्रधानमन्त्रीजीलाई नै थाहा होला र मैले सार रूपमा एउटा कुरा भनिरहेको छु कि मन्त्री संसदीय प्रणालीमा बनाउने र हटाउने जिम्मेवारी प्रधानमन्त्रीजीको हो र अरूको निर्णयको कुनै अर्थ हुँदैन त्यस कारणले गर्दाखेरि खेरि यसको ठिक बेठिक जस अबजसको भागीदारी उहाँ नै हो तपाईँले सोध्ने अधिकार हुँदैन प्रधानमन्त्रीज्यू म के कारण अयोग्य भएर हटेँ भनेर सोध्ने अधिकार हुँदैन मसँग भेट भएको बेलामा मैले कुराकानी गरौँला तर अहिले मैले भेट्ने आवश्यकता पनि महसुस गरेको छैन र अर्को कुरा के हो भने मैले पस्ताउनु पर्ने कुनै काम गरेको छैन र यही कुरा क्याबिनेट त पछि भयो र मैले बुधबारको को जुन रत्न पार्कमा लिएको सार्वजनिक सुनवाई कार्यक्रममा भनेको थिएँ कि लालबाबु पण्डित मन्त्रीबाट हट्दा पनि रुँदै हिँड्दैन भनेको थिएँ लालबाबु भन्दाखेरि कुनै पनि गलत र अपराधजन्य काम गरेको छैन पाएको जिम्मेवारी विशिष्ट परिस्थिति परिस्थितिभित्र परिस्थिति परिस्थितिभित्र विभिन्न सन्तुलन कायम गर्दै गरेर भए पनि सहयोग असहयोगको बिचमा पनि काम गरेर अगाडि बढेकै हो अनि नि लालबाबु पण्डितलाई जस्तो प्रधानमन्त्रीले मन्त्रीमण्डल हेरफेर गर्दै हुनुहुन्छ भन्ने त निकै समयदेखि चर्चा परिचर्चा थियो तपाईँलाई आफूले चाहिँ थाहा थियो कि थिएन यो दिन म हट्दैछु प्रधानमन्त्रीले मलाई हटाउँदै हुनुहुन्छ भन्ने कुनै सङ्केत थियो कि थिएन मलाई मैले कुनै सङ्केतै महसुस गरेकै थिइनँ प्रधानमन्त्रीले नि भन्नुभएको थिएन प्रधानमन्त्रीज्यूले क्याबिनेटमा भन्नुभएको थियो केही नयाँ साथीहरूको चाहना पनि छ र उहाँहरूलाई अनुभव पनि दिलाउनु छ र केही मन्त्रीहरू रहनुहुन्छ केही विधा हुनुहुन्छ मैले मन्त्रीमण्डल पुनर्गठन गर्ने सोचेको छु त्यो चाहिँ मङ्गलबारको कुरा मङ्गलबारको मैले सामूहिक रूपमा जे सुनेको त्योभन्दा बढी कहीँ केही कसैले मसँग कुनै केही कुरा गर्नुभएको तर पत्र पत्रिकामा केही समय अगाडिदेखि नै लालबाबु पण्डित मातृका यादव चक्रपानी खनाल जस्ता मन्त्रीहरू हट्दैछन् भन्ने कुराहरू त पत्र पत्रिकाले लेखिरहेथे सञ्चार माध्यममा आइरहेको हुनुहुन्थ्यो त्यो कुराबाट पत्र, बे पत्र, पत्र पत्रिकामा लेखिएका सबै मन्त्री हट्या छन् छैन र पत्र पत्रिकामा बन्दै छन् भनेर र विशेष चर्चामा रहेका का मान्यज्यूहरू मन्त्री बन्नु भएको छैन छैन त्यसकारण त्यो किन लेखियो त्यस्तो किन भयो त्यो त्यसको तालमेल मिल्छ मिल्दैन मिल्दैन तालमेल जुन कुराको तालमेलै मिल्दैन त्यो कुरा चाहिँ दिमागमा राखिराख्नुको के तपाईँले मनमा पटक्कै अलिकति पनि थिएन म हट्छु भन्ने मलाई म काममा कमजोरी गरेको छु असफल छु भनेर लागेकै थिएन र त्यस कारणले प्रधानमन्त्रीजीले हटाउनु होला भन्ने मलाई लागेकै थियो तर तपाईँभन्दा कमजोर र तपाईँभन्दा एकदम आलोचित सर्वत्र आलोचना भएको पात्र त रहिरहनु भएको छ त अब शक्तिको कहाँ कहाँ के हुन्छ मलाई थाहा छैन तर प्रधानमन्त्रीजीको नजरमा उहाँ ठिक हुनुहुन्छ भने ठिक हुनेहरू मन्त्री बन्नुभएको छ ठिक हुनेहरू मन्त्रीमा रहनुभएको छ यसमा अन्यथा बुझिराख्नु पर्छ पर कुनै अर्थ कस्तो कोपभाजनमा पर्नुभयो त कोबाट पर्नुभयो मलाई केही पनि थाहा छैन यो प्रश्नको जवाब मबाट पाउन सक्नुहुन्न किनभने यसको जवाब मात्र दिन सक्नुहुन्छ सामान्य प्रधानमन्त्रीले तर तपाईँ बेखुसी हुनुहुन्छ भन्ने कुरा तपाईँका केही कुराहरूले सङ्केत गर्छन् जस्तो हो अरू मन्त्रीहरू जो जो हट्नुभयो उहाँहरूले आफ्नो मन्त्रालयमा आएर बस्ने मन्त्रीहरूलाई खाडा लगाएर स्वागत गर्नुभयो स्वागत गर्न मन्त्रालयमै जानुभयो तर लालबाबु पण्डित हृदय त्रिपाठीलाई स्वागत गर्न गएको देखिएन यो कारण के थियो यसको म अहिले मलाई एक किसिमले कोठा सर्ने कुराको व्यवस्थापन गर्ने कुराको म आफै लागिरहेछु सानो परिवार छ छ खोजी गर्न अहिले देखिहाल्नुभयो सहितै सबै साथीहरू खोज्दै हुनुहुन्छ लाग्दै हुनुहुन्छ त्यसमा म पनि साथ दिने म अलग हुने कुरा छैन त्यसले गर्दा मलाई फुर्सद पनि एक थिएन र अर्को कुरा के हो भन्दा मलाई फोन गर्नुभएको थियो मन्त्रालयको सचिव सहसचिवजीले तपाईँको विदाई गर्नुपऱ्यो मैले भने धन्यवाद छ अहिलेसम्म साथ दिनुभएकोमा मा र म चाहिँ आज फुर्सद छैन म आउँदिनँ न र आवश्यक पर्यो भने मलाई सम्झिनु भयो भने नै म आउँछु मन्त्रीजीले फोन गर्नु भएन तपाईँले नवनियुक्त मन्त्रीजी मसँग कुनै सम्पर्क भयो अनि तपाईँले सबैभन्दा पहिला बुधबार राति तपाईँ मन्त्रीबाट हटाइनुभयो त्यो खबर चाहिँ कहाँबाट कसरी पाउनुभयो कुनै राजनीतिक दलको नेताले दिनुभयो अथवा प्रधानमन्त्रीले दिनुभयो अथवा तपाईँका सहकर्मीले कहाँबाट कति बजे कसरी थाहा पाउनुभयो म चाहिँ प्रायः साढे दस बजेतिर सुत्या थिएँ साढे एघार बजेतिर छोरी पढ्दै थिए अनि छोरीले चाहिँ ढकढक गरेर भनिन् कि कि ड्याडी चाहिँ मन्त्रीमण्डल नयाँ बन्या छ केदार अङ्कलले चाहिँ मलाई केदार अङ्कल भन्यो केदार घिमिरे माग्ने बुढा त्यो यसरी मेसेज गर्नुभएको छ भनेर भनेपछि अनि मैले पनि उठेर सबैजना जम्मा भयौँ र त्यसपछि अनलाइन हेऱ्यौँ अनलाइनबाट हेरिसकेपछि अनि चाहिँ ल ठिक छ त्यसो भए अब कोठा खोज्ने उपाय गरौँ भनेर चाहिँ मैले त्यतिखेरै भनेँ अनि छोरीले त्यतिखेरै राति नै केदारजीलाई चाहिँ ल अङ्कल चाहिँ कोठा चाहिँ यसो चाहिँ खोजिदिनको निम्ति सहयोग गरिदिनुहोस् भनेर चाहिँ छोरीले त्यतिखेरै राति नै यसरी त्यतिखेरै त्यतिखेर राति नै झन् झन् मलाई लाग्छ अनुमान लाग्छ पाउने बाह्र या बाह्र बजे थियो होला त्यतिखेरदेखि नै नै चाहिँ भयो र मैले अरू केही मैले अन्यथा सम्झेँ अनि नि लालबाबु पण्डित सबभन्दा ठुलो पार्टीको नेता नेकपाको नेता यसअघि पनि त्यस्तो चर्चित मन्त्री भइसकेको व्यक्ति तपाईँको कुर्सीमा अहिले जुन मन्त्री आएर बस्नु भएको छ उहाँको कुनै पार्टी छैन अहिलेसम्म भन्नुहुन्छ भने उहाँ हुन त सूर्य चिन्हबाट चुनाव लडेर आउनु भएको हो तर यही पार्टीको नेता भन्ने छैन तपाईँ त्यत्रो पार्टीको नेता त्यो ट्रेड युनियनहरू ठुला ठुला ट्रेड युनियनहरूसँग तपाईँ चाहिँ ट्याकल गरेर आएको मान्छे आफ्नै ट्रेड युनियनहरूसँग पनि तपाईँ जुधेर आएको मान्छे अब जो मन्त्री बन्नुभएको छ उहाँको ट्रेड युनियन त छैन तर तपाईँहरूका ट्रेड युनियनले उहाँलाई सपोर्ट गरेर त्यो काम सफल हुन दिएला नि त तपाईँलाई लाग्छ सामान्य प्रधानमन्त्रीजीले विश्वास गरेर लिएर आउनुभएको छ विश्वास जनताको मतले जितेर आउनुभएको छ विगतमा काम गरेको अनुभव पनि छ र त्यसपछि मन्त्रीमण्डलका निर्णयहरू सामान्य प्रधानमन्त्रीजी सहित हुने भएकोले गर्दाखेरि साथ सहयोग पाउने कुरामा त कुनै दुई मत छैन अहिले नै सुरुमै भर्खर त हिजो मात्रै चाहिँ उहाँले चाहिँ मन्त्रालय सम्हाल्नु भएको छ अहिले शङ्का उपशङ्का पर्ने कुनै आवश्यकता छैन जस्तो सुकै कठिनाई परिस्थितिमा पनि सामना गर्नको निम्ति तिवटा दृढ मनोबलका साथ काम गर्नको निम्ति मैले आह्वान गर्नु बाहेक विकल्प के छ सहयोग मसँग सहयोग लिन खोज्नुभयो भने पूर्ण रूपको सहयोग दिन म तयार छु तर सुरुवातमै स्वागत गर्दाखेरि नै तपाईँहरूको बिचमा दाँतको दाँतमा ढुङ्गा लाग्यो भनेर भन्न त भएको छैन केही भएको छैन त कसरी चाहिँ असहयोग भन्ने बुझ्नुहुन्छ र परिचय त छ नि तपाईँहरूको परिचय छ सँगै चाहिँ विभिन्न समितिहरूमा विगतमा सँगसँगै एउटै समितिमा काम गरेको हुनाले परिचय नहुने कुरा भएन अन्तिममा एउटै एउटै चुनाव चिन्हबाट एउटै संसदमा चाहिँ प्रतिनिधित्व गरेपछि कसरी परिचय हुँदैन र अब म अन्तिममा छु अब, अब लालबाबु पण्डित हिजोको लालबाबु पण्डित वाह वाह हुँदै वा, मन्त्रीबाट निस्किनु परेको थियो तर अहिले लालबाबु पण्डित चाहिँ हटाइए तर हिजो लालबाबु पण्डितलाई साइकल मन्त्री भनेर पनि भन्थे कि साइकल चढ्नुहुन्थ्यो साइकल चढेका फोटोहरू पनि सार्वजनिक भए भिडियोहरू पनि सार्वजनिक भए पछि लालबाबु पण्डित त गाडी चढेर हिँड्दाखेरि चाहिँ डबल इन्जन लिए भनेर तपाईँको बारेमा चाहिँ नि त्यस्ता किसिमका समाचारहरू पनि सम्प्रेषित भए के भन्नुहुन्छ त्यो किन भएको थियो तपाईँ साइकल मन्त्रीबाट गाडीमा चढ्नु भएको हो तपाईँको आफ्नो प्राइभेट गाडी छ मन्त्री भएपछि सरकारी गाडी चढ्नु अपराध हो भने त्यो अपराध मैले गरेको हुँ मन्त्री भएपछि सरकारी गाडी चढे बापत चाहिँ गाडीमा तेल पनि हाल्नुपर्छ भन्ने अपराध हो भने त्यो पनि अपराध मैले गरेको आफ्नो गाडी छैन मेरो निजी साधन भनेको अहिले पनि साइकल बाहेक छैन र मैले प्रयोग गर्ने भनेको सार्वजनिक साधन नै हो कहाँ टेम्पो भेटिन्छ कि कहाँ बस भेटिन्छ कि कहिले टाढा जानु पर्यो भने प्लेनकै टिकट किनेर जाने हुन्छ कहिले ट्याक्सी भेटिएला कहिले कसै साथीले मोटरसाइकलको लिफ्ट होला कसैले गाडीकै लिफ्ट दिनु होला तर त्यो सबै मेरै हो भन्ने ठान्ने हो भने त एयरलाइन्सहरू पनि सबै मेरै हो तपाईँका विरुद्धमा यो चाहिँ षड्यन्त्रपूर्ण तरिकाले चाहिँ नियोजित पत्रकारिता अन्तर्गत आएका समाचारमा अनि तपाईँको जुन आर्थिक अवस्थाको पनि धेरै सा समाचारहरू आए तपाईँको आर्थिक अवस्थाको बारेमा तपाईँले खुलेरै खुल्ला किताब भएरै सार्वजनिक गर्नुभएको थियो तर तपाईँको एकाउन्टमा छप्पन्न लाख रुपियाँ पनि रहेछ भनेर रह पनि आए क्या यी कुराहरू यी पनि गलत यो, यो जुन आएको कुरा मैले लेखेर दिएरको कुरा चाहिँ गलत कहीँ हुन्छ मैले त जुन पेस गरेको अहिले पेस गरे होइन त्यो चाहिँ पहिलोचोटि सत्तरी सालमा मन्त्री बन्दाखेरिको जुन पेस गरेको त्यही हो र त्यसमा चाहिँ ब्याङ्क ब्याज त थपिने भयो नि त यो ब्याज थपेर भएको हो त्यो हो ब्याज थपेर भएको हो किनभने ब्याङ्कमा भएपछि ब्याज थप्ने कुरा त आइहाल्छ त्यो नै हो त्यो बाहेक अरू केही अनि पहिलो कालमा हाई हाई हुँदै निस्किनु भएको थियो धेरै मान्छेले तपाईँप्रति सहानुभूति पनि राखेको थिएँ काम गर्ने मान्छे हो निस्क्यो भनिरहेको थिएँ अहिले चाहिँ तपाईँको बारेमा चाहिँ टिका टिप्पणी के छ भने काम गर्न नसकेर निस्क्यो भनेर भन्दाखेरि अहिले चाहिँ उति बेला र अहिले निस्किँदा कस्तो अनुभव भइरहेको छ मैले भनि गएँ मैले कुनै अनुभूति फरक सम्झेकै छैन र यदि मैले गलत र अपराध गरेको भए र त्यसरी कलङ्कित भएर निक्लिनु परेको भए असक्षम भएर निक्लिनु परेको भए तपाईँ मसँग चाहिँ अन्तर्वार्ता लिन आउनुहुन्थ्यो अहिलेसम्म बिहानदेखि हिजोदेखि अहिलेसम्म झनै झनै भन्ने हो भने दुई सयभन्दा बढी मिडियाहरूले मसँग सम्पर्क गरिसक्नु भएको छ लोकप्रियतामा कुनै कमी रहेको देखि मैले मैले हिजो एक छोटो क्लिप मात्रै दिएको थिएँ र पहिलो तपाईँले अलिकति प्रश्न गर्नु आइहाल्नुभयो त्यस कारणले सोधेको उनीहरूले जवाब दिइसक दिइराखे र मैले चाहिँ लुक्दै हिँड्नु पर्ने मुख पर्ने कुनै काम गरेका छैन र कहिले गर्ने छैन र जनताको बिचमा हरेक प्रश्नको हरेक समयमा जवाब दिन तयार छु हस् पण्डितजी हस हस समय दिनुभयो यसको लागि धन्यवाद धन्यवाद